नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईँहरूले कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुहोला र आफूलाई चाहिएको भिडियो हेरेर चाहिँ धेरैभन्दा धेरै ज्ञान तपाईँले लिन सक्नुहुन्छ। आफ्नो एक्जामलाई राम्रो बनाउन सक्नुहुन्छ। साथसाथै हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। र आज चाहिँ हामी यो जुन एसइईको नेपाली विषयको चाहिँ तपाईहरुलाई एक्जाममा जुन क्वेशनहरु सोधिएको छ ती क्वेशनहरुको एन्सरहरु चाहिँ लेख्ने, कसरी एन्सरहरु लेख्ने, ती प्रश्नहरुका उत्तरहरु के हुन्, हामी त्यस विषयमा छलफल गर्ने छौं। अब हामीले यो सेटको जुन व्याकरणको अभ्यास छ, यो व्याकरणको अभ्यास हामीले गरिसकेका छौं अगाडिको भिडियोमा। तपाईहरुले त्यो भिडियो हेर्न सक्नुहुन्छ है। भन्नुको मतलब हामीले यो प्रश्न नम्बर 9 सम्म गरिसकेका छौं। हामी चाहिँ यहाँ प्रश्न नम्बर 10 देखि सुरु गर्छौं है त। ल हेर्नुस्, प्रश्न नम्बर 10 मा के छ भने तलको गद्यांश पढी सोधिएका चाहिँ प्रश्नहरुको छोटो उत्तर देऊ भनेर भनेको छ। छोटो उत्तर दिनुपर्ने छ है त। पढौं। रुइतले तिलगंगा आँखा अस्पतालको स्थापना र रुइटेक्टोमीको आविष्कार गर्नुभन्दा पहिले नेपालमा कुल जनसङ्ख्याको करिब 0.8% मानिसमा दृष्टिहीनताको समस्या थियो भने अहिले 0.4% मा झरेको छ। नेपालले आँखा उपचारको पहुँच ठाउँ ठाउँमा पुर्याएको छ भने आँखा स्वस्थ राख्न जनचेतना फैलाउने काम पनि गरेको छ। उनको टोलीले घुम्ती शिविर मार्फत देशका सुगमदेखि विकट ठाउँसम्म स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। जति बेला रुइत र उनको टोलीले नयाँ प्रविधिको आविष्कार गरेर उपचार थालेको थियो त्यति बेला कतिपयले यिनीहरूको माथा सट्केछ पनि भने। उनका नजिकका साथीहरूले पनि निकै आलोचना गरे। तर पनि स्वदेशी तथा विदेशी डाक्टरहरूको सृजनशील दिमाग र हातका कारण रुइत सफल हुँदै गए। यस कार्यमा रुइतकी पत्नी नन्दा रुइतको पनि उत्तिकै योगदान छ। यी सबैका साथ र सहयोग पाएर नै रुइत विश्वका चर्चित र सफल डाक्टर बनेका हुन् भनेर भनेको छ। अब यहाँ हामीलाई हेर्नुस्, यो गद्यांशको चाहिँ प्रश्न उत्तरहरू यहाँ सोधेको छ, प्रश्नहरू सोधिएको छ, हामीले चाहिँ उत्तर लेख्नुपर्ने छ है त। ल हेरौँ, पहिलो प्रश्न छ रुइतले कुन आँखा अस्पतालको स्थापना गरे भनेर भनेको छ। त रुइतले कुन आँखा अस्पतालको स्थापना गरेका हुन् त? हामीले यहाँ पढिसकेका छौँ। हेर्नुस्, रुइतले तिलगंगा आँखा अस्पतालको चाहिँ स्थापना गरेका हुन् हैन। तपाईले उत्तर लेख्नु पर्यो। यहाँ हेर्नुस्, चाहिँ यो उत्तर 10 नम्बरको प्रश्नको उत्तर हो है। कमा लेख्नुस्, रुइतले तिलगंगा आँखा अस्पतालको स्थापना गरे। ल यसरी हामीले चाहिँ उत्तर लेख्न सक्छौँ। अब अर्को प्रश्नमा छौँ भाइ बहिनीहरू। अर्को प्रश्न हेर्नुस्, ख नम्बरको प्रश्न छ सन्दुक रुइत कसरी विश्वका चर्चित डाक्टर भए भनेर भनेको छ। त कसरी भए त भन्दा स्वदेशी विदेशी जुन डाक्टरहरू छन् तिनीहरूको सृजनशील दिमागबाट चाहिँ यो आँखा उपचारको क्षेत्रमा एकदमै अद्वितीय योगदान दिएको र त्यसमा चाहिँ उनकी श्रीमती यो नन्दा रुइतले पनि साथ सहयोग दिएको कारणले गर्दाखेरि चाहिँ सन्दुक रुइत एकदमै चर्चित डाक्टर भएका हुन् हैन। त त्यही उत्तर यहाँ हामीले लेख्न सक्नु पर्यो। त हेरौँ, ख नम्बरमा ख प्रश्नको उत्तर के हुन्छ भने स्वदेशी तथा विदेशी डाक्टरहरूको चाहिँ सृजनशील दिमागबाट आँखा उपचारका क्षेत्रमा
उपचारका क्षेत्रमा अद्वितीय योगदान दिएका र त्यसमा उनकी श्रीमती नन्दा रुइतले पनि साथ सहयोग दिएकाले सन्दुक रुहित विश्वका चर्चित डाक्टर भए हो। यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ। ठीक छ ल। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ हेर्नुस्। ग नम्बरको प्रश्न छ यहाँ। गद्यांशमा रेखाङ्कित वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गर्नुहोस् भनेको छ। त यो गद्यांशमा यहाँ हेर्नुस्, यहाँ रेखाङ्कित वाक्य छ है। तपाईले हेर्नु भएको छ कि छैन? हो, यहाँ वाक्य छ है। ल, यी सबैका साथ र सहयोग पाएर नै रुहित विश्वका चर्चित र सफल डाक्टर बनेका हुन् भनेर भनेको छ। अब यसलाई हामीले मिश्र वाक्यमा परिवर्तन गर्नुपर्ने छ है। के हुन्छ यसको भन्दा जब रुहितले सबैको साथ र सहयोग पाए तब उनी विश्वका चर्चित र सफल डाक्टर बने। यसरी हामीले लेख्न सक्छौँ। त लेख्नुहोस्, जब ग नम्बरमा है, जब रुहितले सबैको साथ र सहयोग पाए तब उनी विश्वका चर्चित र सफल डाक्टर बने है। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने सुगमदेखि शब्दको कारक र विभक्ति ठम्याई लेख्नुहोस् भनेको छ। अब यहाँ हामीलाई सुगमदेखि भन्ने एउटा शब्द छ। यो कुन कारकमा हो हैन र कुन विभक्ति हो भनेर हामीलाई यहाँ पत्ता लगाउनु पर्ने छ। त यो सुगमदेखि भनेको चाहिँ अपादान कारक हो र पञ्चमी विभक्ति हो। त्यही भएर तपाईले यहाँ लेख्न सक्नुहुन्छ घ नम्बरमा सुगमदेखि यो अपादान कारक र पञ्चमी विभक्ति ल। अब अर्को ङ नम्बरको प्रश्नमा जाउँ। ङ नम्बरको प्रश्नमा हेर्नु के भनेको छ, लगानी आँखा है। अर्को आँखा शब्दको पर्यायवाची शब्द लेखी त्यसलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। त आँखा शब्दको पर्यायवाची शब्द के हो तपाईलाई थाहा छ? नयन हैन, अथवा चक्षु। त लेख्न सक्नुहुन्छ। आँखा भनेको के हो त? नयन अथवा नेत्र अथवा चक्षु, जे लेखे पनि भयो। त
हामीले अब वाक्यमा प्रयोग गर्नुपर्ने छ। त वाक्यमा के प्रयोग गर्न सक्नुहुन्छ त भन्दा आमाको चाहिँ नयनबाट, आमाको आँखाबाट, आमाको चक्षुबाट चाहिँ बगेका आँसु देखेर मेरो मन रोयो। यसरी हामीले वाक्य बनाउन सक्छौँ है। के अरे आमाको नयनबाट बगेको आँसु देखेर मेरो मन रोयो। यसरी तपाईँहरूले यो अनुच्छेदको प्रश्नहरूको उत्तर लेख्न सक्नुहुन्छ है। 10 नम्बरको प्रश्नको उत्तर थियो। अब अर्कोमा जाउँ। 11 नम्बरको प्रश्नमा हेरौँ के भनिएको छ भन्दा तलको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भनेको छ। त यहाँ हाम्रो अनुच्छेद एउटा दिएको छ 11 नम्बरमा। हेर्नुहोस्, हामी पहिले अनुच्छेद पढौँ। भौगोलिक तथा प्राकृतिक रूपले लगानीका विविध क्षेत्रमा नेपाल उपयुक्त गन्तव्य रहेको भए पनि राजनीतिक रूपमा भने जोखिमपूर्ण देखिएको अनुभव गरिएको छ। विश्व व्यापारीकरणका कारण लगानीकर्ताहरू सस्तो जनशक्ति, कच्चा पदार्थ तथा प्रचुर प्राकृतिक स्रोतका स्थानहरूको पहिचान गर्दै त्यस्ता ठाउँमा लगानी गर्न इच्छुक रहेका बेला विशाल अर्थतन्त्र भएका दुई छिमेकी मुलुकबीच अवस्थित नेपालले अन्यत्रको त कुरै छाडौँ, छिमेकीको लगानीलाई पनि आकर्षित गर्न सकेको छैन। नेपालमा पूर्वाधार विकास, जलस्रोत पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा बहुपक्षीय लगानीको प्रचुर सम्भावना रहेकाले त्यस अनुसारको वातावरण सरकारले मिलाउनु पर्ने देखिन्छ। लगानीका लागि प्राथमिक रूपमा आवश्यक पर्ने विद्युत तथा पूर्वाधारको विकास, वैदेशिक लगानी भित्रिने सम्भावना न्यून रहेको विगतका अनुभवबाट हामीले शिक्षा लिनै पर्छ। अर्कातिर राजनीतिक अस्थिरता र श्रमिकको बन्द हडताल, कानुनी प्रावधान तथा प्रशासनिक प्रक्रिया जस्ता कारणले नेपालमा लगानी गर्ने समस्या परेको कुरा लगानीकर्ताहरूको गुनासो पाइन्छ भनेर भनेको छ। त यहाँ हेर्नुहोस्, अब हामीलाई यो प्रश्नहरू दिएको छ। क नम्बरको प्रश्न पढौँ। कुन रूपमा नेपाल लगानीका लागि उपयुक्त गन्तव्य होइन भनेर भनेको छ। त कुन रूपका लागि भन्दा भौगोलिक तथा प्राकृतिक यो रूपका लागि चाहिँ रूपमा नेपाल चाहिँ लगानीका लागि उपयुक्त गन्तव्य होइन है। त्यही कुरा तपाईँले यहाँ लेख्न सक्नु पऱ्यो उत्तरमा। यहाँ हेरौँ, 11 नम्बरको उत्तर हो है यो। ल उत्तर पक्नुहोस् है त। उत्तर 11। ल क नम्बरको प्रश्नको उत्तर कुन रूपमा अरे भौगोलिक तथा प्राकृतिक चाहिँ रूपमा नेपाल लगानीका लागि उपयुक्त गन्तव्य होइन, यसरी लेख्न सक्नुहुन्छ। ठिक छ। ल अब ख नम्बरको प्रश्नमा जाउँ है त। के छ प्रश्नले भनेको, नेपालमा चाहिँ लगानीका लागि समस्या पर्नुका कारणहरू के हुन् भनेर भनेको छ। त नेपालमा लगानीका जुन समस्याहरू छन् त्यो लगानीका समस्याहरू के कारणले गर्दा हुन् त भन्दाखेरि हेर्नुहोस्, यहाँ हामीले लेख्न सक्छौँ। तपाईँले यहाँ हेर्नु होला, एकदम विशाल अर्थतन्त्र भएका दुई छिमेकी मुलुकहरू चाहिँ हाम्रो छेउछाउमा छन्, हो कि होइन। राजनीतिक अस्थिरता छ चाहिँ हाम्रो देशमा, राजनीतिक अस्थिरता, श्रमिकको बन्द हडताल, हो कि होइन,
कानुनी प्रावधान तथा प्रशासनिक प्रक्रिया हो। यस्ता कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा लगानी गर्न एकदम समस्या परेको छ हो। त यसरी लेख्न सक्नुहुन्छ तपाईँहरूले ख नम्बरको प्रश्नको उत्तर कि राजनीतिक अस्थिरता त्यस्तै गरिकन श्रमिकको बन्द हडताल, श्रमिकको बन्द हडताल, त्यस्तै गरिकन अर्को विशाल अर्थतन्त्र भएका चाहिँ छिमेकी मुलुकलाई आकर्षित गर्न नसक्नु। त्यस्तै गरिकन अब तपाईँहरूले अर्को पनि लेख्न सक्नुहुन्छ कि यो कानुनी प्रावधान तथा प्रशासनिक प्रक्रिया झन्झटिलो प्रक्रियाले गर्दाखेरि पनि, त मैले चाहिँ यसमै टुङ्ग्याएँ, नसक्नु आदि चाहिँ नेपालमा लगानीका लागि समस्या पर्नुका कारणहरू हुन्। ल अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न चाहिँ हेर्नुहोस्, ग नम्बरको प्रश्न, लगानीकर्ताहरूले लगानीका लागि कस्तो स्थान पहिचान गर्छन् भनेर भनेको छ। त लगानीकर्ताले लगानीका लागि कस्तो त, यहाँ हेर्नुहोस् तपाईँले देख्न सक्नुहुन्छ, तपाईँलाई म मेटर देखाउँछु। पूर्वाधार विकासका है, लगानीका लागि पूर्वाधार विकास, जलस्रोत, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा बहुपक्षीय लगानीको प्रचुर सम्भावना छ भनेर भनेको छ है। त कस्तो स्थान पहिचान गर्छन् भन्दाखेरि पूर्वाधार विकासको, त्यस्तै गरिकन जलस्रोत, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा चाहिँ उनीहरूले लगानी गर्छन्। त्यही कुरा हामी यहाँ लेख्न सक्नु पर्यो। हेरौँ ग नम्बरको उत्तरमा लेख्नुहोस् है त। लगानीकर्ताहरूले लगानीका लागि पूर्वाधार विकास, जलस्रोत हैन, त्यस्तै पर्यटन, कृषि, शिक्षा र स्वास्थ्य लगायतका क्षेत्रहरू रहेका स्थान पहिचान गर्दछन्। ल यसरी तपाईँले लेख्न सक्नुहुन्छ
कि लगानीकर्ताहरूले लगानीका लागि पूर्वाधार विकास, जलस्रोत, पर्यटन र स्वास्थ्य लगायतका क्षेत्रहरू चाहिँ रहेका स्थान पहिचान गर्दछन्। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने यहाँ हेर्नुहोस्, घ नम्बरको प्रश्न छ, नेपालका लगानीका प्रमुख क्षेत्रहरू कुन कुन हुन् भनेर भनेको छ। त नेपालका लगानीका प्रमुख क्षेत्रहरू कुन कुन हुन् त? अहिले हामीले भर्खर पढ्यौँ, पूर्वाधार चाहिँ विकास, जलस्रोत, पर्यटन, होइन, कृषि, शिक्षा, स्वास्थ्य, यिनीहरू नै हुन्। त यही कुरालाई तपाईँले लेख्नु पर्यो घ नम्बरमा। तपाईँले लेख्न सक्नुहुन्छ कि नेपालका लगानीका प्रमुख क्षेत्र अन्तर्गत चाहिँ पूर्वाधार विकास, त्यस्तै शिक्षा, त्यस्तै पर्यटन, जलस्रोत, होइन, त्यस्तै गरिकन कृषि र स्वास्थ्य चाहिँ आदि पर्दछन्। यसरी लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। ग नम्बरको प्रश्नमा हेर्नु, लगानीकर्ताहरूको के कुरामा गुनासो छ भनेर हामीलाई प्रश्न छ है। लगानीकर्ताको के कुरामा गुनासो छ त? अब यहाँ लगानीकर्ताहरूले चाहिँ लगानी गर्छन्, लगानी गरिसकेपछि के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो राजनीतिक अस्थिरता, श्रमिकहरूको बन्द हडताल, कानुनी प्रावधान तथा प्रशासनिक जुन प्रक्रिया हुन्छ, जुन झन्झट हुन्छ, हो यस्तो प्रकारको के छ त गुनासोहरू छ है लगानीकर्ताहरूको। तपाईँले यहाँ लेख्न सक्नुहुन्छ यसको उत्तर यसरी ग नम्बरमा चाहिँ लगानीकर्ताहरूको राजनीतिक अस्थिरता, श्रमिकको बन्द हडताल, त्यस्तै कानुनी प्रावधान तथा प्रशासनिक प्रक्रियामा झन्झटिलोपन चाहिँ जस्ता कुरामा गुनासो छ। यसै तपाईँले उत्तर लेख्न सक्नुहुन्छ है। लगानीकर्ताहरूको राजनीतिक अस्थिरता, श्रमिकको बन्द हडताल, कानुनी प्रावधान तथा प्रशासनिक प्रक्रियामा झन्झटिलोपन जस्ता कुरामा गुनासो छ। ल अब अर्को चाहिँ यो प्रश्नमा जाउँ। अर्को प्रश्न के छ हेर्नुहोस् है त। 12 नम्बरको प्रश्न छ यहाँ, तलको अनुच्छेद पढी 4 वटा बुँदा टिप्नुहोस् र 1/3 सारांश लेख्नुहोस् भनेर भनेको छ। त पहिला अनुच्छेद पढौँ, त्यसपछि हामी बुँदाहरू टिप्नुपर्छ है त। महिला आन्दोलन र मजदुर आन्दोलन की अग्रणी
क्लाराको शिक्षा सम्बन्धी धारणा पनि महत्त्वपूर्ण मानिन्छ। आफू संलग्न राजनीतिक दलको मुखपत्रको सम्पादक भएर काम गर्दा त्यस पत्रिका मार्फत उनले शिक्षा सम्बन्धी आफ्ना मान्यताहरू अगाडि सारिन्। त्यति बेला धार्मिक शिक्षाको प्रचलन थियो। उनी धार्मिक शिक्षाका सट्टा वैज्ञानिक तथा व्यावहारिक शिक्षाको पक्षपाती थिइन्। उनले महिला शिक्षाका साथै सहशिक्षाका बारेमा आफ्ना धारणा राखिन्। सहशिक्षाबाट लैङ्गिक विभेद कम हुन्छ भन्ने उनको विचार थियो। क्लारा राजनीतिमा सक्रिय रहेका अवस्थामा पहिलो विश्वयुद्ध सुरु भयो। क्लारा विश्वयुद्धकी विरोधी थिइन्। उनले आफू संलग्न पार्टीलाई विश्वयुद्धको विपक्षमा लाग्न आग्रह गरिन्, तर पार्टीको बहुमतले युद्धमा जाने जर्मन सरकारको नीतिलाई समर्थन गर्यो। क्लारा त्यसमा सहमत भएनन्। उनले आफ्ना साथीहरूसँग रोजा लक्जेमबर्ग, कार्ल लिब्नेस्ट, लुइस कोलर आदिसँग मिलेर विश्वयुद्ध विरुद्ध जनमत बटुल्ने प्रयत्न गरिन्। उनकै पहलमा सन् 1915मा विश्वयुद्ध विरुद्ध अन्तर्राष्ट्रिय महिला शान्ति सम्मेलन भयो। उनले विश्वयुद्ध धनी राष्ट्रहरूको हतियार बेच्ने बहाना मात्र हो, यसले आम श्रमिकहरूको हित गर्दैन भन्दै युद्ध विरोधी अभियान चलाउने प्रस्ताव राखिन्। उनको प्रस्तावलाई सम्मेलनबाट पारित गरियो र त्यसले विश्वभर चर्चा पायो। यति हुँदाहुँदै पनि विश्वयुद्ध भइ छाड्यो। उनले युद्ध विरोधी आवाज उठाइरहन्। युद्धको विरोध गरेकाले उनलाई जर्मन सरकारले पक्रने, थुन्ने र यातना दिने काम गर्यो भनेर यहाँ हामीलाई यो अनुच्छेद दिएको छ। तब यसको 4वटा हामीले बुदाहरू टिप्नुपर्ने छ हैन, मुख्य बुदाहरू। त के बुदाहरू हुन सक्छन् भन्दाखेरि क्लारा जेटिकनको चाहिँ यो शिक्षा सम्बन्धी धारणाहरू आफू संलग्न राजनीतिक दलको मुखपत्र सम्पादनको काममा चाहिँ यो व्यक्त हुनु हैन भन्ने एउटा हामीले बुदा लेख्न सक्छौँ। ठिक छ। तपाईँ यसरी पनि लेख्न सक्नुहुन्छ, महिला आन्दोलन र मजदुर आन्दोलनकी अग्रणी क्लाराको शिक्षा सम्बन्धी धारणा महत्त्वपूर्ण हुनु हैन, एउटा चाहिँ यो बुदा लेख्नुहोस्। यही बुदा लेखौँ हामी। उत्तर नम्बर 12 ल क नम्बरको यसरी लेख्नुहोस्, बुदाहरू भनेर लेख्नुहोस्। ल पहिलो बुदा, महिला आन्दोलन र मजदुर आन्दोलन की अग्रणी क्लारा को शिक्षा संबंधी धारणा महत्त्वपूर्ण हुनु है, एउटा यसरी हामीले बुदा टिप्न सक्छौँ। त्यस्तै अर्को बुदा के टिप्न सकिन्छ भन्दाखेरि त्यतिखेर धार्मिक शिक्षा थियो हैन, त्यति बेला धार्मिक शिक्षा चाहिँ प्रचलनमा थियो। त त्यति बेला धार्मिक शिक्षाको बेला क्लाराले वैज्ञानिक तथा व्यावहारिक शिक्षा चाहिँ हुनुपर्छ, महिला शिक्षा हुनुपर्छ, सहशिक्षा हुनुपर्छ भनेर यहाँ उनले भनेकी छिन्, हो कि हैन। त यो कुरालाई हामीले अर्को बुदामा हामीले लेख्न सक्छौँ। त लेख्नुहोस्, तत्कालीन धार्मिक शिक्षाका बेला क्लाराले
क्लाराले वैज्ञानिक तथा व्यावहारिक तथा व्यावहारिक शिक्षा अन्तर्गत चाहिँ महिला शिक्षा र सहशिक्षाका बारेमा महिला शिक्षा र सहशिक्षाका बारेमा चाहिँ धारणा राख्नु, धारणा पेश गर्नु अथवा धारणा राख्नु, यसरी हामीले अर्को बुँदा लेख्न सक्छौँ। ठिक छ ल। अब तेस्रो बुँदामा जाउँ। तेस्रो बुँदामा हामीले के लेख्न सकिन्छ भन्दाखेरि चाहिँ 1915मा यो विश्वयुद्ध, त्यतिखेर यो 1915को विश्वयुद्ध विरुद्ध अन्तर्राष्ट्रिय महिला शान्ति सम्मेलन भएको थियो। यो महिला शान्ति सम्मेलनमा चाहिँ उनले जुन राखेका प्रस्तावहरू छन्, कसले? क्लारा जेटिकनले। त उनले राखेका प्रस्तावलाई चाहिँ पास गरिए पनि युद्ध चाहिँ भएरै छोड्यो र उनलाई युद्ध विरोधी जुन यो काम गर्यो त्यसको लागि चाहिँ उनलाई यातना दिइयो होइन, सरकारले, यो जर्मन सरकारले यातना दियो। त त्यही कुरा हामीले यहाँ लेख्न सक्छौँ। हेर्नुहोस्, तेस्रो बुँदामा सन् 1915मा विश्वयुद्ध विरुद्ध अन्तर्राष्ट्रिय महिला शान्ति सम्मेलन क्लाराले राखेको सम्मेलनमा लेखौँ है, सम्मेलनमा क्लाराले राखेको सम्मेलनमा क्लाराले राखेको प्रस्तावलाई पास गरिए पनि युद्ध हुनु हैन, युद्ध हुनु र उनलाई युद्ध विरोधीको रूपमा चाहिँ सरकारले यातना दिनु भनेर पनि हामीले बुँदा यो लेख्न सक्छौँ। अर्को बुँदा भने के लेख्न सक्छौँ भन्दाखेरि चाहिँ विश्वयुद्धकी विरोधी क्लाराले चाहिँ आफ्नो पार्टीलाई युद्धका विपक्षमा रहनु भनेकी थिइन्, हो कि होइन? त आफ्नो पार्टीमा जुन संलग्न चाहिँ हेर्नु, उनले आफ्नो संलग्न पार्टीलाई विश्वयुद्धको विपक्षमा लाग्न आग्रह गरेकी थिइन्, हो कि होइन? त त्यो बुँदा पनि हामीले यहाँ लेख्न सकिन्छ है। लेख्न सक्नुहुन्छ विश्वयुद्धकी विरोधी क्लाराले चाहिँ आफ्नो पार्टीलाई
युद्धका विपक्षमा रहन भने पनि लागू नहुनु है, लागू नहुनु। ल यसरी हामीले यसरी 4वटा बुदा लेख्न सक्छौँ। ठिक छ। अब हामीले यसलाई के गर्नु पर्यो, सारांशमा लेख्नु पर्यो। सारांश 1/3 सारांश गर्नु भनेको छ। त एकदम छोटो तरिकाले हामीले सारांश लेख्नुपर्ने हुन्छ है। म सारांश भनिदिन्छु, तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अब के लेख्नु भन्दाखेरि यसमा चाहिँ सारांशको त एउटा कुनै हामीले शीर्षक पनि दिनुपर्ने हुन्छ है त। त्यसरी एउटा शीर्षक दिनुहोस् यहाँ सारांशको, कि क्लाराको अग्रगामी विचारहरू भनेर दिन सक्नुहुन्छ है त। क्लाराको अग्रगामी विचारहरू, यो चाहिँ सारांशको के हो त, शीर्षक हो। यसरी शीर्षक दिइसकेपछि तपाईँहरूले यहाँ केही कुराहरू लेख्न सक्नुहुन्छ कि क्लाराले सम्पादकको रूपमा रहेर चाहिँ धार्मिक शिक्षाको सट्टा वैज्ञानिक तथा व्यवहारिक शिक्षा सम्बन्धी मान्यताहरू अघि सारिन्। उनले पहिलो विश्वयुद्ध हुनु हुँदैन भन्ने कुरामा जोड दिइन्। सन् 1915 को अन्तर्राष्ट्रिय शान्ति सम्मेलनमा उनका विचारहरूलाई समर्थन गरियो, तर पनि युद्ध रोकेन, बरु उल्टै उनलाई सरकारले पक्रेर यातना दियो। यसरी हामीले सारांशमा लेख्न सक्छौँ है, छोटो मिठो बनाएर। ल अब अर्को अभ्यासमा जाउँ। अर्को प्रश्न चाहिँ हेर्नुहोस् त, तलका कुनै एक प्रश्नको उत्तर दिनु भनेको छ। अब यहाँ क नम्बरको चाहिँ प्रश्न छ, दिएका बुदाहरूको आधारमा कथा लेखी शीर्षक दिनुहोस् भनेर भनेको छ। अब यहाँ हामीलाई बुदाहरू दिएको छ। अब हामीले चाहिँ यस बुदाका आधारमा एउटा कथा लेख्नु पर्यो है त। हेरौँ कथा हामीले के लेख्न सक्छौँ भन्दाखेरि, कुनै गाउँमा एउटा चाहिँ एकजना मेहनती कृषक थिए। उनले आफ्ना चाहिँ मेहनतबाट सम्पत्ति जोडेका थिए। कडा मेहनतका कारणले गर्दा उनको सम्पत्ति चाहिँ बाहिरतिर देखिन थालेको थियो। त्यही सम्पत्तिबाट उनले छोराहरूको विवाह गरे। उनका 3 भाइ छोराहरू सबैको विवाह सकियो। कृषक जीवनको उनी उत्तरार्धमा पुगे, पछितिर पुगे। एक दिन बुढेसकालमा कृषकले आफ्ना 3 भाइ छोरा र बुहारीहरूलाई जम्मा पारे। उनलाई बुहारीहरूको क्षमता जाँच्ने इच्छा जाग्यो। त्यसै कारण तपाईँहरू यहाँ बुदा हेर्दै गर्नु है त। त्यसै कारण उनले प्रत्येक बुहारीलाई 10-10 दाना धान दिए। धान दिइसकेपछि उनले दिएको धान आफूले पछि माग्न सक्ने कुरा समेत बताए। बुहारीहरूले त्यति धान किन दिएको होला भनेर कुरा बुझ्नै सकेनन्। जेठी बुहारीलाई 10 दाना धानको कुनै महत्त्व लागेन। त्यति जाबो धान भन्दै उनले परेवालाई छरिदिइन्। माइली बुहारीले चाहिँ धानलाई एउटा बाँसको ढुङ्ग्रामा बन्द गरेर राखिन्। त्यसपछि उनले त्यो धानलाई वास्ता गरेनन्। कान्छी बुहारीले चाहिँ त्यही धान खेतमा लगेर रोपिन्। किसान बुढाले 5 वर्षपछि एक दिन पहिले जस्तै सबै छोरा बुहारीहरूलाई एकै ठाउँमा बोलाए। उनले आफूले पहिले दिएको धान बुहारीहरूसँग माग्न थाले। जेठी बुहारीले आफ्नो भकारीबाट 10 दाना धान ल्याएर दिइन्। माइली बुहारीले त्यही पुरानो ढुङ्ग्राबाट किरा लागिसकेको धान ल्याएर दिइन् भने कान्छीले चाहिँ खेतमा फलाएको धानबाट 10 पाथी धान ल्याएर दिइन्। बुढा कृषकले कान्छी बुहारीको बुद्धिको खुब प्रशंसा गरे। यसरी बुढा किसानको योजना र बुहारीहरूको चाहिँ काम गराएका माध्यमबाट जसले प्राप्त वस्तुको सदुपयोग गर्छ उसले मात्र बाँच्न जान्दछ भन्ने सन्देश हामीले यस कथाबाट पाउँछौँ भनेर यसरी तपाईँले कथा लेख्न सक्नुहुन्छ। ठिक छ। अब यो कथाको बुदा के लेख्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले हेर्नुहोस्, यो धानको चाहिँ सदुपयोग गरेकी छ कान्छी बुहारीले। त्यही भएर यो कथाको शीर्षक चाहिँ हामीले लेख्नुपर्ने हुन्छ सदुपयोग है। तपाईँले सदुपयोग भन्ने एउटा शीर्षक राख्न सक्नुहुन्छ। अब तपाईँलाई मन लागेको अरू चाहिँ शीर्षक पनि तपाईँले राख्न सक्नुहुन्छ है त। अब अर्को जाउँ हेर्नुहोस्, विपक्षी मतको खण्डन गर्दै विज्ञान अभिशाप नभई वरदान हो भन्ने विषयको पक्षमा आफ्नो गहकिला तर्कहरू प्रस्तुत गर्नुहोस् भनेर भनेको छ। त यो हामीहरूलाई चाहिँ वाद विवादको प्रश्न सोधिएको छ है त। अब वाद विवादमा यहाँ शीर्षक के रहेको छ त, विज्ञान अभिशाप नभई वरदान हो भन्ने यो चाहिँ विषय रहेछ।
अब हामीले चाहिँ यहाँ विपक्षी मतको खण्डन गर्दै पक्षमा बोल्नुपर्ने छ। पक्षमा बोल्नुपर्ने भनेको मतलब के हो त? विज्ञान चाहिँ वरदान हो भनेर हामीले भन्नु पर्यो, अभिशाप चाहिँ होइन, विज्ञान वरदान नै हो भनेर चाहिँ हामीले अब स्पष्टीकरण दिनु पर्यो। तपाईँले सबैभन्दा सुरुमा के गर्नुपर्छ त? आदरणीय सभाध्यक्षज्यू होइन, चाहिँ निष्पक्ष निर्णायक मण्डल, मेरा गुरुजन तथा प्यारा साथीहरू, आजको यस वाद विवाद प्रतियोगितामा म चाहिँ विषयको पक्षबाट आफ्नो विचार राख्दैछु। मेरो विषय विज्ञान अभिशाप होइन वरदान हो भन्ने रहेको छ। अब म यहाँहरू समक्ष आफ्ना तर्कहरू राख्ने अनुमति चाहन्छु भनेर यसरी लेख्नु सुरुमा। त्यसपछि अब मेरा पूर्ववक्ता साथीले विज्ञानलाई अभिशाप भन्नुभयो। उहाँले विज्ञानबाट हुने हानि नोक्सानीको चाहिँ फेहरीसित प्रस्तुत गर्नुभयो, तर म उहाँको कुरामा कति पनि सहमत छैन। वास्तवमा आजको युग विज्ञानको युग हो। आजको युगमा प्रवेश गरिसकेको मानव सभ्यताले जङ्गली युगको कल्पना गर्न कहिले पनि सक्दैन। सभापति महोदय, आजको मानिस विज्ञान बिना एकछिन पनि बाँच्न नसक्ने अवस्थामा पुगिसकेको छ। विज्ञानको उन्नतिकै कारणले आज मानिसले रोगको शिकार हुनु परेको छैन। यति मात्र कहाँ हो र? आज संसार कसैका लागि टाढा भएको छैन। मानव सभ्यतालाई उन्नतिको शिखरमा पुर्याउने र संसारलाई झिलिमिली पार्ने विज्ञानलाई अभिशाप भन्नु त दाखलाई अमिलो छ भन्नु जत्तिकै हो। मानव मस्तिष्कको उपलब्धि मध्येको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि विज्ञान हो र यसलाई अभिशाप होइन वरदान ठान्नुपर्छ। मानव जीवनलाई क्षण सेवा पुर्याउने विज्ञानको देनलाई सबैले स्वीकार्नै पर्छ जस्तो मलाई लाग्छ। त हामीले प्रयोग गर्ने, घरमा प्रयोग गर्ने होस् अथवा चाहिँ कुनै संस्थामा प्रयोग गर्ने विभिन्न प्रकारका मेसिनहरू, मोबाइल, टेलिफोन होइन, अनि घर, गाडी, कार, मोटरसाइकल, यी सबै वस्तुहरू विज्ञानकै देन हुन्। त्यसैले विज्ञान अभिशाप नभई वरदान हो भन्दै मेरा भनाइ म यहीँ पुरा गर्न चाहन्छु। धन्यवाद भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। ठिक छ ल। अब अर्कोमा जाउँ। अर्को प्रश्न छ, हेर्नुहोस्, कुनै एक उदाहरणको सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेर भनेको छ प्रश्न नम्बर 14 मा। त यहाँ हामीलाई दुईटा उदाहरण दिएको छ। हेर्नुहोस्, संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो भनेर यो हामीलाई उदाहरण दिएको छ। अब यो उदाहरण भनेको हामीलाई चाहिँ यो जन्मभूमि भन्ने जुन कथा छ, हाम्रो कक्षा 10 को पहिलो कथा छ जन्मभूमि हो, त्यो कथाबाट दिएको, यो पौराणिक कथाबाट चाहिँ यो उदाहरण आएको। अब यसलाई व्याख्या गर्दाखेरि तपाईँले सुरुमा के गर्नुपर्छ भन्दाखेरि अलिकति यो जुन कथा छ, यो कथा कस्तो खालके कथा हो, यो कुन कथाबाट लिएको उदाहरण हो, अनि यो कुन प्रसङ्गमा चाहिँ यो उदाहरण, यो वाक्य भनिएको हो त्यो कथामा होइन, त्यो कुरा तपाईँहरूले व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ। भने अब यो जुन वाक्य छ, यो वाक्यलाई चाहिँ हामीले व्याख्या गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ है त माथि दिएको एकदमै अत्यन्त सारगर्भित भनाइ कक्षा 10 को नेपाली पुस्तक अन्तर्गतको चाहिँ जन्मभूमि भन्ने शीर्षकको पौराणिक विषयवस्तुमा आधारित कथाबाट उदाहरण गरिएको हो। रामका भाइ लक्ष्मण सुनले बनेको सुन्दर लङ्का सहर देखेर ज्यादै लोभिए। उनले दाजु रामलाई यस्तो वैभवले भरिपूर्ण लङ्काको राजा भई स्वर्गीय आनन्द लिन अनुरोध गरे। भाइको यही अनुरोधलाई जवाब दिने क्रममा चाहिँ रामले उक्त अंश भनेका हुन्। शास्त्रमा वर्णन गरिएअनुसार स्वर्गमा सुखै सुख छ। मरेपछि मानिसहरू स्वर्ग जाने चाहना गर्छन्। राम संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो भन्ने विचार अघि सार्दछन्। अर्थात् उनलाई स्वर्गीय आनन्द पाउने लङ्काको राजा हुनुभन्दा आफ्नै जन्मभूमि चाहिँ उनलाई उत्तम लाग्छ। उनले आफूलाई जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भनी बताएका छन्। निश्चय नै जन्म दिने आमा सबैका लागि आदरणीय र प्यारी हुन्छन्। आमाप्रति कुनै पनि सन्तानले घृणा गर्न सक्दैन। त्यस्तै आफ्नो जन्मभूमि पनि सबैका लागि महान र प्यारो हुने गर्छ। जुन धरतीमा मानिस जन्मियो, हुर्कियो, ताते गर्दै बोल्यो अथवा बोल्न सिक्यो, त्यसले आफ्नो जन्मभूमि कहिले बिर्सन सक्दैन। विदेशमा गएर जतिसुकै वैभवपूर्ण जीवन बिताउन पाए पनि आफ्नो जन्मभूमिको मायाले मानिसलाई सताइरहन्छ। त्यसैले जन्म दिने आमा र जन्मभूमि हरेक मानिसका लागि प्यारो र महान हुन्छ। यहाँ रामले जननी र जन्मभूमिको
को चाहिँ महिमा प्रस्तुत गरेका छन्। जननी र जन्मभूमि हरेक मानिसका लागि श्रद्धा र सम्मान गर्नै पर्ने महान वस्तु हुन्। यिनलाई एउटा असल सन्तानले जहिले पनि सम्मान गर्छ। अतः उक्त अंशमा जननी र जन्मभूमिप्रति प्रेम र श्रद्धा भावलाई रामका माध्यमबाट सशक्त रूपमा प्रस्तुत गरेको पाइन्छ भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। ठिक छ, तपाईँको फुलमा फुल मार्क्स आउँछ है त। अब अर्कोमा जाउँ, हेर्नुहोस्। भुँडी जीवनकी निर्मात्री र विश्वकी अधिष्ठात्री हुन्, जसको पूजाआजा गर्नु प्राणी मात्रको प्रमुख कर्तव्य हो भनेर भनेको छ। त यहाँ यो जुन हामीलाई उदाहरण दिएको छ, यो उदाहरण चाहिँ हाम्रो यो भैरव अर्यालले लेख्नु भएको जुन चाहिँ निबन्ध छ जय भुँडी हो, त्यो निबन्धबाट चाहिँ यो सारिएको हो हैन। त अब यसको भुँडी जीवनकी चाहिँ निर्मात्री र विश्वकी अधिष्ठात्री हुन्, जसको पूजाआजा गर्नु प्राणी मात्रको प्रमुख कर्तव्य हो भनेर यहाँ एउटा वाक्य दिएको छ। त यसलाई हामीले फेरि व्याख्या गर्नु पर्यो। त अहिलेको जस्तै के अरे, प्रस्तुत गद्यांश हास्य व्यङ्ग्य निबन्धकार भैरव अर्यालद्वारा लिखित जय भुँडी निबन्धबाट उद्धृत गरिएको। अब निबन्धकारको चाहिँ जन्म मृत्यु पनि तपाईँले लेख्न सक्नुहुन्छ त्यहाँ हैन। चाहिँ 1993 देखि 2033 सालसम्म बाँच्नु भएको थियो भैरव अर्याल। त्यही यो जय भुँडी चाहिँ निबन्धमा मानिसको स्वार्थी प्रवृत्तिप्रति व्यङ्ग्य गरिएको छ। धनीमानी र गरिबले आफ्नै किसिमका भुँडी भर्ने चाहिँ गरेको कुरा यस निबन्धमा दर्शाइएको छ। मानिसले भुँडीलाई महत्त्व दिने गरेको र भुँडी नै जीवनकी निर्मात्री र विश्वकी अधिष्ठात्री भएको भन्दै यसको पूजाआजा गर्नु प्राणी मात्रको प्रमुख कर्तव्य रहेको चाहिँ किसिमबाट यहाँ मानिसहरूलाई व्यङ्ग्य गरिएको छ। वस्तुतः भुँडी मानिसको सबै कुरा हो। यो मानिसको अस्तित्वसँग जोडिएको हुन्छ। यसले मान्छेको जीवन निर्माण गर्छ। यसका अभावमा मानिसको अस्तित्व सम्भव छैन। भुँडी पूजाकै लागि ठुल्ठुला सङ्घर्ष भए मान्छेले विजय हासिल गरेर आफ्नो अस्तित्व स्थापित गर्यो। त्यसैले भुँडी विश्वकी अधिष्ठात्री वा आराध्य देवी बनेकी छन् भन्ने लेखकको ठहर छ। मान्छेका लागि आराध्य देवी समान बन्न पुगेको भुँडीको पूजाआजा गर्नु मानिस मात्रको कर्तव्य हुन आएको छ। आज मान्छे भुँडीकै कारण सङ्घर्ष गर्छ, आपसमा झगडा गर्छ, काटमार गर्छ। यसकै कारण समाजमा असमानता व्याप्त रूपमा फैलिएको छ। मानिस त्यस्तो असमानता हटाउनेतिर लाग्नुभन्दा त्यसको मलजल गर्नेतर्फ उन्मुख भएको छ। असमानतालाई बढावा दिनु नै उसले आफ्नो कर्तव्य ठान्न थालेको छ। त्यसैले निबन्धकार असमानताका पूजक बन्न नबिर्सौँ भन्दै तीखो व्यङ्ग्य गर्छन्। त त्यसैले चाहिँ यो निबन्धमा जय भुँडी भन्ने निबन्धमा चाहिँ निबन्धकार भैरव अर्यालले भुँडी चाहिँ हाम्रो सर्वत्र देवी हो, हामीले यिनको पूजाआजा गर्छौँ भनेर भनेका छन् भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। ठिक छ ल। अब अर्को प्रश्नमा जाउँ। 15 नम्बरको प्रश्न छ, हेर्नुहोस्। तलका कुनै 2 प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। त यहाँ हामीलाई प्रश्नहरू छन्। क नम्बरको प्रश्न छ, हेर्नुहोस्। तलको कथांश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यो कथांश के रहेछ हेर्नु। रामु कुर्सीमा बसेर शोभालाई पास भएको विवरण सुनाइरहेका थिए। शोभा कुर्सी पछाडि उभिएर आँखाबाट हसाश्रु झार्दै रामुको कपाल सुमसुम्याइरहेकी थिइन्। आँसुका थोपा रामुको पिठ्युमा खसिरहेका थिए। एउटा साधारण गरिबका छोराले सफलताको साथ एमएससी पास गरेको सुनेर सबैले प्रशंसा गरे। मानिसहरूले विशेष गरेर यसको प्रधान श्रेय निर्मल चन्द्रलाई दिए। महिनाको 60 रुपियाँ खाने भाषा पाठशालाको एउटा मामुली अध्यापकले भाइ उसमा पनि सौतेनी भाइलाई आफ्नो अनुपम त्याग र तपस्याद्वारा यत्रो उच्च शिक्षा दिलाए भनेर इष्टमित्र सबैमा खुब चर्चा भइरहेको थियो भनेर यसरी हामीलाई एउटा अनुच्छेद दिएको छ हैन। यो चाहिँ हाम्रो कक्षा 10 को यो जुन एउटा यो कथा छ त्यो कथाबाट लिएको हो हैन।
प्रत्यागमन भन्ने कथा छ, त्यो कथाबाट यो अनुच्छेद लिएको छ। त हेरौँ, यहाँ प्रश्नहरू छन्, 2टा प्रश्नहरू छन् है। निर्मलको किन प्रशंसा गरियो भनेर हामीलाई यहाँ प्रश्न दिएको छ। त निर्मलको किन प्रशंसा गरियो, तपाईँले यसको अलिकति चाहिँ पाठको आधारबाट लामो तरिकाले उत्तर दिन सक्नुहुन्छ हैन। अब यो निर्मलको प्रशंसा गर्नु भनेको यो प्रत्यागमन कथा हो, त प्रत्यागमन कथाको अलिकति तपाईँले ब्याकग्राउन्ड पनि लेख्न सक्नुहुन्छ है त। प्रत्यागमन कथाभित्र एक सक्रिय पुरुष पात्रको नाम चाहिँ के हो त, निर्मल हो। उनी साधारण गरिब परिवारका सदस्य हुन्। उनले रामुलाई अभिभावकत्व प्रदान गरी आफ्नै घरमा राखेर पढाएका छन्। उनकी श्रीमती पनि देवरलाई छोरा जस्तै गरी हेरचाह गर्छिन्। दाजु भाउजूको सहयोगमा निर्मलका भाइले एमएससी उत्तीर्ण गरेका हुन्। भाषा पाठशालाका सामान्य जागिरे निर्मलकै त्याग र देनका कारण रामुले उच्च शिक्षा हासिल गरेका छन्। दाजु भाउजूको पूर्ण सहयोग पाएर रामुले पाएको सफलताको गाउँलेहरूले प्रशंसा गरे। गरिबीको मार खेपिरहेका निर्मलले रामुलाई योग्य बनाउन ठुलो दुःख झेल्नु पर्यो। यसरी भाइले पढाइमा गरेको उन्नति देखेर सबैले उनलाई प्रशंसा गरेका हुन्। आफ्नै भाइभन्दा पनि सौतेनी भाइलाई सँगै राखेर एउटै अध्यापकले एमएससी सम्मको शिक्षा दिलाउनु र आफ्नै खुट्टामा उभिने बनाउनुको कारणले नै निर्मलको चाहिँ प्रशंसा गरियो भनेर हामीले उत्तर लेख्न सक्छौँ। ठिक छ ल, अर्को जाउँ। शोभा कस्तो चरित्रकी पात्र हुन् भनेको छ। जुन शोभा छिन् यहाँ भाउजू हैन, रामुको भाउजू, त कस्तो चरित्रकी पात्र हुन् भनेर भनेको त एउटा नारी चरित्रको पात्र हुन् शोभा हैन यो कथामा। त यो कथामा चाहिँ निर्मलकी श्रीमती हुन् शोभा र रामुकी चाहिँ भाउजू हुन्। र शोभाभित्र चाहिँ आफ्नो परिवारको दायित्व बोध छ, मैले यो काम गर्नुपर्छ भन्ने एउटा दायित्व बोध छ। र श्रीमानदेखि छोराछोरीहरूलाई र देवरलाई पनि आफूले गर्नुपर्ने हरेक राम्रो काम चाहिँ गर्नमा उनी कहिले पनि पछि पर्दिनन्, जहिले पनि सहयोग उनले गरिरहन्छन्। त उनकै मायाको कारणले गर्दाखेरि चाहिँ देवरले समेत उनलाई के भन्छन् त, आफ्नो आमा भनेर भन्छन् है। देवरले रामुले आफ्नो आमा भनेर चाहिँ रामुले भन्छन् भाउजूलाई। त्यस्तै शोभाले श्रीमानलाई र आफ्नो देवरलाई चाहिँ आफ्नो ठाउँमा महत्त्व दिँदै आएकी छिन्। गरिब परिवारको पीडालाई समेत व्यवस्था गर्न सक्ने क्षमता चाहिँ शोभामा छ। सधैँ अरूको भलो चिताउने शोभाले सौतेनी देवरलाई अलग्गै बस्न गएपछि पनि पुनः फर्काएर ल्याएकी छिन्। उनी भित्रको यस्तो ममता अतुलनीय छ। उनी साँच्चीकै पारिवारिक महत्त्व बुझ्न सक्ने नारी हुन् भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। ठिक छ ल, त अब अर्को ख नम्बरको प्रश्नमा जाउँ। तलको कवितांश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। त यहाँ हामीलाई एउटा कवितांश दिएको छ। यो कवितांश चाहिँ हामीले पढ्नु पर्यो। कविताको एउटा अंश हो, कविताको एउटा भाग हो। यो पढेर तलको उत्तर दिनु। हेर्नुहोस् है त। समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन। नखाई सञ्चिता गर्ने लोभीको छैन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे भनेर भनेको छ। त यो कवितांश सन्तुष्टि भन्ने जुन कविता छ हैन कक्षा 10 को, त्यो कविताबाट चाहिँ यो लिएको हो। त यहाँ हामीलाई प्रश्नहरू छन्, हेर्नुहोस् के प्रश्न छ भन्दाखेरि इलमी हुन के गर्नुपर्छ भनेर भनेको छ। त इलमी हुन हामीले एकदम सही बाटो अपनाउनु पर्छ। अब सही बाटो भनेको के हो त भन्दा कसैको घुस नखानु, कसैलाई अन्याय नगर्नु, अन्यायको मार्गमा लागेर धन नकमाउनु, अर्थात् सही बाटोमा लागेर घुस नखाई धन कमाउन हामीले सक्नुपर्छ है। त्यसै गरी मानिस कुनै न कुनै काममा अथवा उद्योग धन्दामा लागे पनि चाहिँ आँखा छलेर, अरूको आँखा छलेर काम गर्नु हुँदैन। इलमीले कहिले पनि घुस खाएर वा अन्याय गरेर धन कमाउँदैन। धन कमाउन जहिले पनि सही बाटो रोज्नुपर्छ। इलमी हुन अर्थात् चाहिँ व्यवसायी हुन पनि परीक्षामा आँखा छल्ने किसिमको काम गर्नु हुँदैन। जसरी तपाईँहरूले परीक्षामा आँखा छलेर चिट चोर्नुहुन्छ, हो त्यस्तो काम कहिले पनि गर्नु हुँदैन। जुन बाटो सोझो छ त्यही बाटो
बाट इलमी बन्न सकिन्छ है। यसरी हामीले इलमी हुन के गर्नुपर्छ भनेर लेख्न सक्छौँ है यसको उत्तर। अर्को जाउँ, कस्तो व्यक्तिलाई लोभी र पापी भनेर भनिन्छ? त कस्तो व्यक्तिलाई लोभी र पापी भनिन्छ? नराम्रो काम गर्नेलाई होइन। तर यसको उत्तर लेख्दाखेरि कसरी लेख्नु पऱ्यो भन्दाखेरि मानिसको इमान्दार हुन्छन्, कसैको चाहिँ घुस खाँदैनन्, इलमी बनेर सधैँ काम गरिरहन्छन्, परीक्षामा आँखा छल्दैनन्। तर कोही मानिस एकदमै लोभी हुन्छन्, नखाइकन धन सञ्चय गर्दछन्, त्यस्ता लोभीको जीवनमा कहिल्यै चयन हुँदैन। त्यस्तै किसिमका कोही मानिसहरू नै अत्यन्त पापी पनि हुन्छन्, तिनीहरू खाएर काम नगरी बस्छन्। तिनै खाएर काम नगर्ने व्यक्तिलाई लोभी र पापी भनिन्छ भनेर यसको उत्तर हामीले लेख्न सक्छौँ। ठिक छ ल। अब अर्को चाहिँ यो प्रश्नमा जाउँ। ग नम्बरको प्रश्न हेरौँ के छ। तलको जीवनीको अंश पढी अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। त यहाँ हामीलाई एउटा जीवनीको चाहिँ अंश छ, यो सन्दुक रुहितको जीवनीको अंश छ। त हेरौँ, बाल्यकालमा सन्दुक निकै चञ्चले स्वभावका थिए, तर त्यहाँको बसाइले उनको जीवन सङ्घर्षशील बन्न पुग्यो। उनी जन्मदेखि कहिल्यै लामो यात्रामा निस्केका थिएनन्, त्यसैले घरबाट निकै टाढा आफन्त नभएका ठाउँमा बस्नुपर्दा उनलाई निकै नरमाइलो लाग्यो। त्यहाँ बस्दा उनले अनेक पीडा र अभावको सामना गर्नै पर्यो। उनले संसारमा आफू एक्लो भएको र आफन्त जति सबै सकिएका हुन् कि जस्तो महसुस गरे भनेर छ। अब हामीलाई यहाँ प्रश्नहरू सोधेको छ, हेर्नुहोस्। सन्दुकको बाल्यकाल कसरी बितेको थियो भनेर लेख्न सक्छ। यहाँ प्रश्न छ। अब तपाईँले चाहिँ जुन पाठ पढ्नु भएको छ नि, हो त्यो पाठको आधारमा तपाईँले उत्तर लेख्नु होला। यो अनुच्छेद चाहिँ तपाईँलाई अलिकति सघाउनको लागि मात्रै दिएको हो। तपाईँले जुन पाठमा पढ्नु भएको छ त्यो पाठको आधारमा तपाईँले उत्तर लेख्नु पर्यो। त सन्दुक रुहित चाहिँ कुन जिल्लामा जन्मेका थिए त्यहाँबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ क्या बिस्तारोसँगले, अनि उत्तर अलिकति लामो हुन्छ, त्यसैले लामो हुने हो। अब के लेख्न सक्नुहुन्छ भन्दाखेरि ताप्लेजुङ जिल्लाको एकदमै दुर्गम मानिएको चाहिँ ओलाङचुङ गोला भन्ने ठाउँमा सन्दुक रुहितको बाल्यकाल बितेको थियो। चाहिँ चीनसँग सिमाना जोडिएको ओलाङचुङ गोला तमोर नदीको सिरानमा पर्छ, तर उनको घर चाहिँ अलि तल खोजमा थियो। त्यही होचो ठाउँमा उनी प्रत्येक बिहान डाँडा पाखा रातै फुलेका फुलहरू हेरेर मुग्ध हुन्थे र सेतो देखिने हिमालहरू हेरेर रमाउँदै आमा बुवा र साथीभाइसँग चाहिँ बेरोकटोक खेल्ने र रमाउने गर्थे। त यसरी रुहितको बाल्यकाल असाध्यै रमाइलो र लोभलाग्दो थियो। उनी पढ्नका लागि दार्जिलिङ गएपछि भने उनको जीवन एकदमै सङ्घर्षशील बन्न पुग्यो, एकदमै सङ्घर्षमय बन्न पुग्यो। उनले परदेशमा बस्दा अनेकौँ दुःख कष्ट भोग्नु पर्यो। यसरी सन्दुकको बाल्यकाल चाहिँ दुःखै दुःखमा बितेको थियो भनेर हामीले उत्तर लेख्न सक्छौँ। ठिक छ ल। अर्को प्रश्नमा जाउँ। सन्दुकले किन आफू एक्लो भएको महसुस गरे भनेर भनेको छ। त सन्दुक ताप्लेजुङ जिल्लाको दुर्गम क्षेत्र ओलाङचुङ गोलामा जन्मिएका थिए हैन। उनी बाल्यकालमा एकदमै चञ्चले स्वभावका थिए। कहिले पनि घरबाट बाहिर ननिस्केका सन्दुकले पढ्नका लागि नयाँ नयाँ ठाउँमा जानुपर्ने अवस्था आयो। दार्जिलिङमा उनका कोही आफन्त पनि थिएनन्। घरबाट टाढा बस्नुपर्दा उनलाई एकदमै नरमाइलो लाग्न थालेको थियो। उनले अभाव र पीडा समेत बेहोरिरहनु पर्यो। संसारमा आफू एक्लो भएको र आफ्ना सबै सकिएका हुन् कि भन्ने विचारहरू उनलाई आउन थाले। त्यसैले घरबाट टाढा बस्नुपर्दा सन्दुकले आफू एक्लो भएको महसुस गरे भनेर हामीले लेख्न सक्छौँ। ठिक छ यसको उत्तर ल। अब अर्को प्रश्नमा जाउँ। 16 नम्बरको प्रश्न छ, हेर्नुहोस्। प्रत्येक व्यक्ति भुँडीको एक अवतार हो भन्ने भनाइप्रति तपाईँको सहमति वा असहमति के छ, तर्क दिनुहोस् भनेर भनेको छ। त यो हाम्रो जोइ भुँडीबाट यो हामीलाई एउटा विवेचनात्मक जस्तो उत्तर, विवेचनात्मक प्रश्न हामीलाई सोधिएको छ। त यो प्रत्येक व्यक्ति चाहिँ भुँडीको एउटा अवतार हो, यो भनाइ तपाईँ सहमत हुनुहुन्छ कि असहमत हुनुहुन्छ भनेर भनेको छ। यो 4 मार्क्समा 4 नम्बरमा हामीलाई यो सोधेको छ है। अब तपाईँ यो विचारमा सहमत हुनुहुन्छ कि असहमत हुनुहुन्छ त तपाईँको तर्क दिनु पर्यो है त। त तपाईँले के लेख्न सक्नुहुन्छ भन्दाखेरि यो प्रत्येक व्यक्ति भुँडीको एक अवतार हो भन्ने जुन भनाइ छ, यो भनाइप्रति मेरो चाहिँ एकदम पूर्ण सहमति छ। किनकि प्रत्येक व्यक्तिसँग त भुँडी हुन्छ हो,
र जन्मिने बित्तिकै उसले आफ्नो भुँडी लिएर आएको हुन्छ। त त्यही भुँडी आफ्नो भुँडी पूजाको लागि चाहिँ मान्छेले गर्ने नगर्ने सबै कामहरू गर्छ हैन, गर्न हुने गर्न नहुने कामहरू गर्छ। समाजमा चाहिँ विसङ्गति बढाउन र यो असमानता चाहिँ सिर्जना गर्न भुँडीको एकदमै ठुलो हात छ। मान्छेले आफ्नो भुँडीको निम्ति हेर्नुहोस् त अरू कसैलाई पनि हेर्दैन हैन, मै खाऊँ मै लाऊँ सुख सहेला मोज मै गरौँ मै हाँसु मै बाँचु मनोरञ्जन सभा दुर्वालाहरू, मेरै मात्रै उन्नति होस् मेरै मात्रै प्रगति होस्, मैले चाहिँ कसरी पैसा कमाउने, कसरी आफ्नो भुँडीको सेवा गर्ने हैन। अब त्यो आफ्नो भुँडीको सेवा गर्नको लागि चाहिँ उसले अरू मानिसहरूमा चाहिँ शोषण दमन गर्छ, अरू मानिसहरूलाई शोषण गर्छ, अत्याचार गर्छ, अन्याय गर्छ, असमानतालाई उसले निम्त्याउँछ आफ्नै भुँडीको कारणले गर्दाखेरि। त्यही भएर चाहिँ हरेक मान्छेलाई एउटा भुँडीको अवतार हो भनेर हामीले भन्न सक्छौँ। यसरी तपाईँहरूले यसको उत्तर मजाले लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। कुनै एक प्रश्नको लामो उत्तर दिनुहोस् भनेको छ। त क नम्बरमा हेर्नुहोस्, तलको कथांश पढी अन्त्यमा सोधिएको प्रश्नको लामो उत्तर दिनुहोस् भनेर भनेको छ। त यो कथांश के छ भने मानिसहरू मरेपछि स्वर्ग जान चाहन्छन्। भाइ लक्ष्मण संसारमा स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो। मेरो विचारमा जन्नी र जन्मभूमि स्वर्गभन्दा पनि महान छन्। यो भनाइ चाहिँ यहाँ रामले भनेका थिए है यो जन्मभूमि भन्ने कथामा। त प्रश्न के दिएको छ भन्दाखेरि हेर्नुहोस्, जन्मभूमि कथाले जन्मभूमिप्रतिको कर्तव्यलाई कुन रूपमा प्रस्तुत गरेको छ उल्लेख गर्नुहोस् भनेर भनेको छ। त जुन यो कथा छ यो कथामा चाहिँ आफ्नो जन्मभूमिप्रतिको कर्तव्यलाई कसरी प्रस्तुत गरिएको छ त, यो कुरा हामीले व्याख्या विश्लेषण यहाँ लामो उत्तर लेख्नुपर्नेछ। त यसको उत्तर लेख्दाखेरि तपाईँले यो जुन जन्मभूमि भन्ने कस्तो खालके कथा हो हैन त्यसको विषयमा अलिकति तपाईँले जानकारी दिन सक्नुहुन्छ र यो विषयमा आएका प्रसङ्गहरू के कस्ता छन् त त्यसको विषयमा पनि तपाईँले चाहिँ यहाँ चर्चा गर्न सक्नुहुन्छ है।